नमस्कार, सिक्किम क्रोनिकलमा यहाँलाई स्वागत छ। सिक्किम क्रोनिकलले कोभिड-19 र लकडाउन सम्बन्धी जानकारीहरू लिएर तपाईहरुको समक्ष आइ नै रहेको छ। जब स्ट्रान्डेड विद्यार्थीहरूको कुरा आउँछ, हामीले उहाँहरूबाट धेरै गुनासो पाएको छौं भने सँगसँगै राज्य सरकार तथा सम्बन्धित विभाग समक्ष कुरा पुर्याउने कोसिस पनि गरिरहेका छौं। राज्य सरकारका शिक्षा विभागका एडिशनल चीफ सेक्रेटरी जीपी उपाध्यायले जानकारी दिए अनुसार शिक्षा विभागले लकडाउन पश्चात हाल राज्यदेखि बाहिर जति पनि विद्यार्थीहरू छन् उहाँहरूलाई फर्काउने निर्णय गरेको छ। अरु थप उहाँले जानकारी दिए अनुसार सिक्किमका 1800 विद्यार्थीहरू राज्यदेखि बाहिर लकडाउनको कारणले अड्केका छन्। सिक्किमका विभिन्न एजुकेशनल इन्स्टिट्युसन्सहरूमा पढ्ने विद्यार्थीहरू 6100 छन् भने उहाँहरू अहिले आफ्ना घरमा गएका छन्। उनीहरूलाई पनि 31 मार्चदेखि 31 मेदेखि पश्चात फर्काउने काम गरिनेछ। विद्यार्थीहरूको पढाइ सम्बन्धी अरु के काम भइरहेका छ त्यस सम्बन्धी जानकारीका निम्ति हेर्नुहोस् यो रिपोर्ट। उहाँहरूलाई सिक्किममा ल्याउने कहिलेदेखि प्लान छ र कसरी गर्नुहुनेछ? यसमा हाम्रो प्लान यस्तो छ, 3 मेसम्म लकडाउन अहिले चलिरहेको छ। 3 मे सकेर लकडाउन खुल्छ भने अहिले हामीलाई केही याद छैन कि खुल्छ कि खुल्दैन, तर अनि खुलेर पनि लकडाउन खोले भने पनि हाम्रो फ्लाइट्स चल्छ कि चल्दैन, ट्रेन्स चल्छ कि चल्दैन, किन नानीहरू जहाँ जहाँ छन् त्यहाँबाट आउनुको लागि फ्लाइट्स ट्रेन त चाहियो। अन्त हाम्रो अहिलेसम्म जुन विचार विमर्श हुँदैछ हाम्रो डिपार्टमेन्टमा अनि गभर्नमेन्टसँग, त्यसमा के भएको छ भने कि नानीहरूलाई हामी यहाँ फर्किँदाखेरि उनीहरूलाई पहिलादेखि हामी टचमा बसेर उनीहरूलाई फर्म भर्नु लगाएर हामी यस्तो प्लान गर्छौँ कि नानीहरू रफली करिब सङ्ख्या हाम्रो 1800 छ। अन्त यो नानीहरू आउँदाखेरि 4-5 दिनमा आओस्, एकै दिन सबजना नआओस्, किनभने सबको टेस्टिङ गर्नुपर्छ अनि सबलाई हामी 14 दिनको लागि क्वारेन्टाइन गर्छौं। यो फैसला भएको छ अनि यो सबको सेफ्टीको लागि बहुत जरुरी छ। त अब यसमा हामी के गर्छौं भने हामी ब्याचेस बनाएर स्ट्यागर्ड गरेर, जस्तो डे 1 मा 300 जना आउनुभयो, डे 2 मा अगेन 300 जना आउनुभयो, यस्तो गरेर 5 दिनमा 1500-1600 जना नानीहरू आइपुग्नुहुन्छ। किनभने 1800 मा सबैजना न पनि फर्किनु सक्छ, किनभने यस्तो हुन सक्छ कति जनाको क्लासेसहरू स्टार्ट भएर उनीहरू त्यही बस्नुहुन्छ होला पढ्नुको लागि, तर आउनु भयो भने हामी 1800 मात्रै जम्मै सबै फर्किनुहुन्छ भनेर हामी त्यो गर्दैछौँ। अनि यसमा हामी एसएमआईटी क्याम्पस भयो, अरू प्राइभेट युनिभर्सिटीहरूको क्याम्पस छ जसको हस्टल छ, चाहे आफ्नो हस्टल छ चाहे किरायामा चलाइरहेको छ, कतिवटा स्कुलको हस्टल छ, यो सबै हामीले इन्भेन्ट्री बनाएका छौँ अनि हाम्रोमा सफिसिएन्ट बेड्स छ त्यो हस्टलमा राख्ने नानीहरूलाई 14 दिनको लागि टेस्टिङ गरेपछि। अनि यदि नानीहरू 7 डेज पछाडि टेस्टिङ र्यापिड टेस्ट रिपिट हुन्छ, यदि कोही सिम्पटम छैन, सब ठिकै छ भने घरमा पनि हामी पठाउन सक्छौँ। घरमा गएर फेरि 14 डेज क्वारेन्टाइन गर्नुपर्छ। अनि कतिजनाको नानीहरू अब उहाँहरूले होटलमा पनि राख्ने इच्छा छ भने हामी त्यसको लागि पनि कतिवटा होटलमा नोमिनल रेटमा 1000, 1200, 1500 मा रुम हामी अरेन्ज गर्दैछौँ, जहाँ बस्नु खानु सबै अवेलेबल हुन्छ। सिम्पल खाना अनि बस्नु अनि कमसेकम रुममा टिभी सिभी हुन्छ अनि अलिक कम्फर्टेबल ज़्यादा हुन्छ। तर यसको पेमेन्ट पेरेन्ट्सले गर्नुपर्छ, उहाँको इच्छाको अनुसार हुन्छ, अथवा गभर्नमेन्टले क्वारेन्टाइन फेसिलिटी प्रोभाइड गर्छ अनि त्यहाँ गभर्नमेन्टले खाना, बस्ने अनि टेस्टिङको सुविधा उपलब्ध गराउँछ। सर, जो अरू स्टुडेन्ट हुनुहुन्छ जो यहाँबाट बिलोङ गर्नुहुन्न तर पढाइ चाहिँ यहाँ गर्नुहुँदैछ, आफ्नो एजुकेसन यहाँबाट पुरा गर्नुहुँदैछ, उहाँहरूको लागि कस्तो र कहिलेदेखि उहाँहरूलाई आउने पर्मिसन दिइन्छ र कस्तो पाराले उहाँहरूलाई राखिन्छ? त्यो जुन नम्बर छ नानीहरूको यहाँ पढ्ने तर सिक्किम उनीहरूको घर सिक्किममा छैन, त्यस्तो नानीहरूको नम्बर रफली 6100 छ। अनि त्यो नानीहरू पनि फर्किन्छन् किनभने स्कुल कलेज खुलेपछि। तर अहिले के छ भने 31 मेसम्म स्कुल कलेज बन्द छ, त यो नानीहरू 31 मेको पछाडि मात्रै आउनुहुन्छन्। अनि जुन मैले पहिला कुरा गरेँ, हाम्रो आफ्नो नानीहरू उहाँहरू पहिला आउन सक्नुहुन्छ, किनभने फ्लाइट्सहरू रिज्युम भएपछि आफ्टर 3 मे जहिले पनि हुन्छ उहाँहरू फर्किनु सक्नुहुन्छन्।
तर यो 6100 जुन नम्बर छ यो आफ्टर 31 में मात्रै आउनुहुन्छ यदि हाम्रो कलेजहरू खोलियो भने। अब उहाँहरूको लागि हामीले हिसाब गर्दाखेरि रफली 2000 मा त SMIT कै हुनुहुन्छ सिक्किम मणिपाल युनिभर्सिटीको, अनि उहाँहरूको हस्टेल छँदैछ, त्यहाँ बस्दा हुन्छ, उहाँहरूले ह्यान्डल गर्नु सक्नुहुन्छ। सिक्किम युनिभर्सिटी जुन छ हाम्रो सेन्ट्रल युनिभर्सिटी त्यहाँ अलिक समस्या छ, किन त्यहाँ उहाँहरूको क्याम्पस छैन अनि यति साह्रो बेड्स अभाइलेबल छैन। त त्यो हामीले अब जुन हामीले कतिवटा हस्टेलको लिस्ट सूची बनाएका छौँ अनि हाम्रोमा बेड्स अभाइलेबल छ त्यहाँ हामी क्वारेन्टाइन गर्छौँ। अनि साउथ वेस्टमा पनि त्यस्तै हाम्रो डीसीहरूले कतिवटा ठाउँमा आइडेन्टिफाई गर्नुभएको छ जहाँ हामी, किनभने फर्किँदाखेरि सबको लागि 14 डेज क्वारेन्टाइन अनिवार्य छ अनि टेस्टिङ अनिवार्य छ अनि यो पाराले हामी राख्नेछौँ। यसमा एउटा अरू पनि हामीले के गरेका छौँ भने हामीले एडभाइस गरेका छौँ युनिभर्सिटी कलेजहरूलाई कि यदि नानीहरूलाई इमिडिएटली बोलाउनु जरुरी छैन भने अलिक 15-20 डेज पछाडि बोलाउँदा हुन्छ। जसको प्र्याक्टिकल छ, जसको ल्याबको जरुरी छ, अनि ल्याब अहिले बन्द छ, सबलाई यादै छ किनभने लकडाउन छ, त अब ल्याब गर्नु जरुरी छ, ल्याब पहिलादेखि धेरै छुटिरहेको छ भने पहिला त्यस्तो नानीहरू बोलाउँ अनि बोलाएर ल्याब गर्ने, अनि मेडिकलको इन्जिनियरिङको जस्तो भयो, अरू साइन्सहरूको भयो, अनि जो ह्युमेनिटिजहरूको हुनुहुन्छ अथवा जहाँ ल्याब छैन त्यस्तो सब्जेक्टको हुनुहुन्छ उहाँलाई अलिक पछाडि बोलाउँदा पनि हुन्छ। यस्तो गर्दाखेरि के हुन्छ भने यो हाम्रो अलिकति स्ट्यागर भइहाल्छ, एकैचोटि सबजना फर्किँदैनन् अनि त्यसले गर्दा हामी ह्यान्डल गर्नु सजिलो पर्छ। सर, जुन तपाईँहरूको यो अनलाइनको माध्यम भयो या फेरि अरू मिडियम अल इन्डिया रेडियो या संवाद टेलिभिजनबाट तपाईँहरूले नानीहरूलाई पढाइमा नछुट्योस् भनेर उयो गरिरहनु, कस्तो पाराको रेस्पोन्स र अहिलेसम्म कस्तो चलिरहेको छ? म बडा खुसीसित यो कुरा भन्दैछु कि हामीले बहुत टाइममा अनलाइन एजुकेसन स्टार्ट गरिदिएका छौँ अनि अहिले अनलाइन एजुकेसन पुरा जोर सोरमा चलिरहेको छ। अनलाइन एजुकेसन गर्दाखेरि सबभन्दा अगाडि स्टार्ट भयो वाट्सएपदेखि, किन वाट्सएप एउटा बडा इजी टु युज भनौँ मिडियम हो अनि त्यहाँबाट गर्दाखेरि चाहिँ यो बडा राम्रो पाराले स्टार्ट भयो। त्यहाँदेखि हाम्रो आफ्नो एप छ सिक्किम एड्युटेक भन्छ, त्यो एप हामीले आफ्नो सिक्किम एजुकेसन डिपार्टमेन्टले बनाएको छ, त्यो हामीले स्टार्ट गरिदिएका छौँ। यो बाहेक अरू कतिवटा गुगल क्लासरुम छ, अरू पनि कतिवटा प्लेटफर्महरू अभाइलेबल छ MHRD को, त्यहाँबाट पनि हुँदैछ। जसको लागि जुन सजिलो पर्छ, जसको लागि जुन पाराले गर्नु सजिलो छ त्यो हामीले गर्नु भनेका छौँ। अनि एउटा कुरा जुन सबभन्दा महत्त्वपूर्ण कुरा अनि एउटा बडा इम्पोर्टेन्ट कुरो म सेयर गर्नु चाहन्छु कि जुन हाम्रो अल इन्डिया रेडियोकोबाट, जुन रेडियोको थ्रुबाट हामीले यो दिउँसो 1 to 2 लेक्चर गर्दैछौँ, यसको रिस्पोन्स साह्रै राम्रो आएको छ। अनि जहाँ जहाँ इन्टरनेट छैन त्यो एरियाको लागि स्पेसली यो बडा युजफुल छ। अनि हाम्रो एउटा संवाद टिभी पनि छ, लोकल केबल टिभी, त्यसको थ्रु भिडियो लेक्चर पनि जाँदैछ बेलुका 6 to 7। अनि यो दुईटै लेक्चर अनि यो रेडियोको त खासमा स्पेसली बडा लाइक नानीहरूले गरेका छन्, क्वेसन पुरा सोध्नुहुन्छ नानीहरूले। आई एम भेरी ह्याप्पी, मलाई बहुत खुसी छ कि यो हामीले स्टार्ट गऱ्यौँ अनि खास गरिकन त्यो नानीहरूको लागि जसको एरियामा इन्टरनेट कमजोर छ अथवा स्मार्टफोनको अलिक कमी छ, त्यसको लागि बडा राम्रो छ। अनि हामीले अब यो अगाडि पनि यो लकडाउन खोलेर पनि यो जारी राख्नेछौँ किनभने यति सशक्त माध्यम भएर यो आएको छ। तर अब त्यो अलिक टाइमिङ चेन्ज गर्नुपर्छ किन स्कुलहरूको टाइमसँग क्ल्यास गर्नु भएन। तर यो अगाडि पनि जारी रहनेछ किन यो समस्या पनि लामै चल्नेछ। अनि अनलाइन हामी अझै सुदृढ गर्नेवाला छौँ किनभने अनलाइन एजुकेसन भविष्यमा पनि बहुत यो एउटा सशक्त माध्यमको रूपमा प्रयोग हुनेछ। सो जुन अरू एकाडेमिकमा धेरै नोक्सानी भइसकेको छ है अनलाइन सुरु गर्दा पनि, त्यो नोक्सानीहरूलाई भरपाई गर्नका निम्ति चाहिँ कस्तो प्रकारको इनिसिएटिभ लिनुहुनेछ? बहुत यो जरुरी इम्पोर्टेन्ट क्वेसन छ किनभने अनलाइन रेडियोबाट गर्दाखेरि पनि सबैको उसमा पुग्नु अनि सिलेबस नर्मल तरिकाले कभर गर्नु सम्भव छैन। यति साह्रो एफर्ट गर्दाखेरि पनि कतिवटा नानीहरू बेचारा जसको अब अन्डर प्रिभिलेज्ड घरको अथवा जसको घरमा कम्प्युटर छैन, फोन छैन, रेडियो पनि सेट छैन होला अनि सिग्नल छैन, त उनीहरूलाई नुकसान हुँदैछ। त अब हामीले के हामीले सल्लाह गरेका छौँ भने यो स्कुलहरू जति बेला खुल्छन्, जुन टाइममा पनि खुल्छन्, खुलेपछि हामी यस्तो नानीहरूलाई एक्स्ट्रा क्लास पनि गर्ने। अनि अहिले हामीले के गर्दैछौँ भने जति पनि लेक्चर हाम्रो रेडियो अथवा टिभीको थ्रु जाँदैछ अहिले त्यो सबै हामीले पेन ड्राइभमा हालेर
अनि यस्तो नानीहरूको लागि त्यो एरियामा पठाएर अनि त्यहाँ अब हाम्रो एजुकेसनको तर्फबाट अथवा ब्लकको तर्फबाट कहीँ कम्प्युटर ग्राम पञ्चायतमा कहीँ कम्प्युटर छ भने त्यहाँ प्ले गरेर नानीहरूलाई सुनाउने अनि देखाउने, किनभने नानीहरूको नोक्सान जहाँ हुँदैछ त्यो हामीलाई याद छ त्यो कुरो। अनि हाम्रो अब 100% त पुग्नु सक्दैन हामी यो मिडियमको द्वारा, तर पनि कमसेकम एउटा मेजोरिटी अफ स्टुडेन्ट्स हामी पुगिरहेका छौँ, त्यो एउटा सन्तोषको कुरा छ। अनि बाँकीजनाको लागि हामी अब यो पेन ड्राइभको थ्रु भयो अथवा हाम्रो स्कुल खुलेपछि एक्स्ट्रा क्लासको थ्रु भयो, अनि अगाडि जुन हाम्रो छुट्टीहरू आउनेवाला छन् त्यो कम्ती गरेर त्यो छुट्टीमा स्पेशल क्लास राखेर हामी कभर गर्नेछौँ।